गृह सौवर्णिमणिखंड रनजि पात्रे घृत पायसमयूदम कर्पूरखंड हर ओम नम शिवा नम शिवाय हर हर भोले म शिवाय सोमनाथम ओ सौराष्ट्री मल्लिकार्जुन उज्जयन्य महाकालम ओमकारम ममलेश्वर परल्याम वैद्यनाथ चाकिन्य भीमशङ्कर सेतुबन्धे तुरामेशुकावने वाराणस्या विश्व त्र्यम्बक गौतमी तटे केदारम हिमाल तुदार दिमिल ए्योतिर्लि सायप्रा पठेन्नर सप्त जन्मकृत पाप स्मेन् विनश्यति ओम् द्वादश ज्योतिर्लिङाय नमो नमः नोमनाथ नमो नम मल्लिकार्जुनाय नमो नमः महाकालाय नमो नमः ममलेश्वराय नमो नमः वैद्यनाय नमो नमः भीमशङ्खराय नमो नमः रामेश्वराय नमो नमः नागेशाय नमो नम ओ विश्वरनाय नमो न्यम्बकेस्राय नमो नमः केदारनाथाय नमो नमो नमः हरे मुरारे नारायण श्रीकृष्णगोविन्दहरे मुरारि हेनाथनारायणवासुदेव कृष्ण गोविन्द ददामोदर माधवेति ॐ प्रातर्नमामि चतुरान वन्द्यमानमिच्छानुकूलमखिलं च वरं ददानम् तं तुन्दिलं द्विरसवादिपयज्ञसूत्रं पुत्रं विलासचतुरं शिवयो शिवाय प्रातर्भजाम्य भयदं खलु भक्तशोकधाबानलं गणविभुं वरकुन्दरास्यम् अज्ञानकाननविनाशनः व्यवाह उत्साहवर्दनमहं सुतमेश्वरस्य ॐ श्लोकत्रय पुण्य सदा साम्राज्यदायक प्रातरुत्था सतत प्रयत पुम हरि ओम जटाटवी गलल गलल गलज्जल प्रवाह पातस्थले गले बलम विलंबित भुजंगतुंब मलिक डम डुम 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 निनादवरडुमर्व चकार चण्डताण्डवम् तन तन न शिव स्वयम् जटाकटाहसम्भ्रम भ्रम निलीलिपनिर्जरि बल्लरी विराजमान मुधनी धगद्धग्ध जलल जललाटपट्ट पे किशोर चन्द्रशेखरे प्रति प्रतिक्षण मम धराधरेन्द्र नन्दिनी विलास बन्धुबन्धुरस्फुरद्दिगन्त दन्तति प्रमोद मानमानसे कृपाकटाक्षधोरिणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे तु वस्तुनि तटाभुजङ्ग पिङ्गलफुर स्फुरद्भणामणि प्रभा निरस्फुस रसधरीय दुरे मनो विनोद भूत विभुत भूत भर्तरी सहस्रलोचन प्रभृत शेखेख शेखर प्रसुन धुलिधोरण विदुधरमटु दृपीठभगराजमालया निबद्धजाट जुटक श्रिय चिराय जायता चकुर बन्धुशेखर ललाट चरज्वल धनजय स्फुलिङ्गि पञ्चायक नम निलिङनायक सुधा मयूखे खराजमान शेखर महाकपालिसम्पदे शिरोजालमस्तुना कराल भालपट्टिका धगद्गजद् झजल झजल धन जय धरि धरा धरेन्द्र नंदिनी चित्रपत्रक प्रकल्प नईक शिलोचनेरतिम नवीन मेघमंडली कुहु निशी धनी तम प्रबद्ध बंदक दिलीप पंदीरझरीशर स्तनुतु कृति सिंधुरा कला निधान बंधुर श्रिय जगदुर नील पंकज प्रपंच कालिम प्रभावीडम विकंठकारुचि प्रवर्धक स्मरछिदम पुरछिदम भवच्छिदम मगछिद गज तमकदं तमक्कदिंद तमक्कदम भजे और खर्ब सर्ब मंगला कला कदम बंबजरी रस प्रभामा दुरी ब्रिजंबड़ा मधु ब्रतम समरांतकम पुरांतकम भावं तकम वखंतकम भजे जयत्वदा भ्रष्बभी भ्रमा प्रभामा बुम बुजंगमस पुरंदा गद्धगंधा निर्गमन व्यवान तुङ्ग दिमिद्धिमिद्धिम दिमिन्धनन्द मृन्दुङ्गमङ्गलध्वनिकम प्रवर्तित ताण्डव शिव दिदर्धि चित्रतल्पयु वृजङ्गो मुक्ति प्रजा शङ्किरिष्ट्रीपक्षणारविन्दक्षुषु प्रजामी महेन्द्रु प्रवर्तयन् मन कदा सदा शिव भजे कदा नीलिङ पनीर्झरी निकुन्टकुटरी बसन दुर्मती सदा स्थिरसम जलिम बहन् विमुक्तलोचन लोललोचनौ ललाम भाल लग्न ल शिवेति मन्त्रमुच्चर कदा सुखी भम्यमनादगरी कदम्ब मौल मल्लिका निगुम्बनिर्भर नि दूस्निका मनोहर नो मनोमुदं विनो मिदिम्ब निशं परिचय परमपदं तदङ्गजद्विसंशय जहा बहुत महाष्टसिद्धिकामिनीजहाबहूतजल्पना विमुक्तवामलोचनो विवाहकालिकध्वनिशिवेति मन्त्रभूषगो जगजयाय जायताम् म हि निमे मुक्त मुक्त मोत्तमस्तवरस्मन्धरो विशुद्ध मेति सन्त हरेगुरौ सुक्तिमासु या नगति हि देह सुख शङ्कर चिन्तन पूजाप्त गीत य शम्भुपूजन परम पटति प्रदोषे तय स्थिराथ गजेन्द्रुङ्गुक् लक्ष्मी सदैव सुमुखी प्रदा शंभु हरि ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय त्यंबक यजाहे सुगंधि पुष्टिवर्धन उर्वाकमिवृतोर्मुखीयमामृता त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं वन्दनान् मृत्योर्मुक्षि यमामृता नमामिश ईशाननिर्वाणरूपं विभुं व्यापकं निर्विकल्पं निरीहं चिदाकाशमां काशभासं भजेहम् अथ बासिष्टि बासठी का सहित श्रीमद् भागवती प्रथम स्कंद प्रारभते ओम श्री कृष्ण श्री गणेशाय नमः जन्मादेश यतो स्नेदान्ति तस्य मायते सुविज्ञ स्वराटते ने ब्रह्म हृदय अधिक वसे सुमम्रिम यरसुर यत्सुरय तेजोपारी मूर्धम यथा विनिमय पत्रतिमगो मृषाधाना स्वेन परम धीमहि धर्म केत बोत्र परमो निसाराना गता सता बेला वास्तवमत्र वस्तु सिवदम तापत्रन्मूलन श्रीम भगवती महामुनिकृत परमैश्वरी सदो ह्य भज्द्रदम कृति शुश्रुभो अम्बी दक्षिणा निगमकल्पतरुर्गलिम फलम सुख मुखाद सुत्रव संयुद पिबत भागवतम रसमल मृगरहोरसिका भुविभामिषे निमिषेप्रे श्रृशय शोनकादय छत्र लोकाय सहस्र सत समा तेकदुष्मनय प्रातर् होताग्नय सकिदम सुती प्रपछुद माधरा दृशु तयुस्परा ऐतिहासा बानप आदत्यान्य यानि धर्मस्ता बेदविदाष्टो भगवन्धराय अन्य चुनय सुत पर परापर विदु भैस्त सौम्यतासतुग्र

तसे कर्बान दाराणी परि गीतानी सुरिवी नो मुहिन श्रद्धय साधनान लिलया दधत कला धाख्यायी हरिर्धीर मनन्तरा कथा शुभा लिला विधवशैरभिर स्वर्णात्मया वसन्तुम् नाम वृत्तियाम यम उत्तम श्लोक्रमे यम ज्ञान साधु साधु पदे पदे गीतवन गीत महकेशव अतिम भगवन्गुह्य गंगटमाननस कलिमागतमाय क्षेत्र विष्णव आम दीर्घ मंत्रेण कथायाम सकता हरे तम नृद्वत्रा अन हर्त दस्तर्म निर्दयम कदिम सदरंबम स कर्णदारय इ बारेणम ब्रुहि युगे सर कृष्णि ब्रह्मांडे धर्मणवि तुम काष्टा मधुनो भेद कर्मम कम शरणम गता इति श्री मद भगवत महात्मम सम्रिदम प्रसंगदि नवी सांडी प्रथमो अध्याय प्रथमो अध्याय हरि ओम कृष्ण गोविंद हरे मुरारी ए नाथ वासुदेव औ कथा पढौँ के छ यसमा चाहिँ श्री गणेशय नम ओम नमो भगवते वासुदेवाय अज भगवान् गजानन अनि गन् नामे हारबला या सुब्र प्रस्तापिता या वीणा वर्दण्ड मण्डितकरा या श्वेत पद्मासन या, या ब्रह्माच्युत शङ्कर प्रविधि देवै सदा बन्धितामा सामा सरस्वती भगवती विशेषजाड्या पहा अज्ञान तिमिरन्धस्य अज्ञानिन्धन ज्ञानञ्जन प्रभाकया नदुजन्मिलिम्जेन तस्मै श्री श्रीगुर नस्मै श्रीगु नौ नम श्री परहस बादित सकनो न करसय भक्तनाम भक्तजनमानस अक्तना निवासाय नमो पुराणपुरुषाय नमो हरिहर इरण्य गर्विभु नमो व्यास वाल्मीकि सुग परासरिभ्य नय नमः कृत नरंसयvndरतमं दिव्यं सरस्वतीं व्यासं ततोजयमुदिरेद मागिनय मदया यमस्य بدने लक्ष्मी वैशेषिन सदि यस हे कृष्ण ती पतितका तिमी पतितका तिमी एक नाच पर्दैछु पाहु तलमा न्युराई मानेर हात न्युराई दिनुहोस् बधाई फर्किएर गर्छु भव सिन्धु प्रभु रमाई जस्तो भए पनि महुँ प्रभु दाश मात्र तार्नु हुनेछ प्रभुले भनिरा भनिरहेको छु आश छाडो मलाई कसरी अब वस्तु होला बक्री उठालिनुहोस् अब भो अबेला उलान कति अरू गर्ने प्रभु खाने क आफू म ठान्छु मनले प्रभु मात्र एक पारी गएक भन्दै अपि जपिना मनाथ खाँदा एउटा मछु अब तुलाउनुहोस् सुनाध हरि हो हे मामुनि व्यासले अनेक पुराण र शास्त्रहरूको रचना गरे तापनि चित्त शान्त हुन सकेन एक दिन ती खिन्न मनले सरस्वती नदीको तटमा बसेका थिए त्यसै बखत नार जी आइपुगे मुनिले तिनको व्याकुलताको कारण देखेर उपदेश थाल्ने बेलामा आइपर्ने विघ्नधाहरूको निवारण गर्नको लागि भगवान्को स्मरण गर्दै व्यासजी मङ्गलाचरण गर्दछन् जुन भगवान्द्वारा यस संसारको सृष्टि स्थिति सम्हार हुन्छ जो आकाश आदि कार्यहरू सुथा मालाभित्र रहेको डोरी झैँ आकाश कुसुममा पनि रहन्छन् जो माटो रहन र चुन आदिका मा कारण रूप र यस कुण्डलीमा कार्य रहन्छन् जो सर्वत ज्ञान स्वरूप छन् जसमा ठुला ठुला ज्ञानी पनि अल अल्झिन्छन् र त्यो वेद जसले आफ्नो इच्छा मात्रले ब्रह्मलाई दिएका थिए जसरी मृग सूर्यलाई जल ठान्दछ र भ्रम अनेक प्राणी जललाई काँच आदि ठानेर त्यसलाई गन्ध मान्दछन् त्यसै गरी अनेक प्राणीहरू देह इन्द्रिय र देवताहरू तथा अन्य तथा सत्य रज एवं गुणको योगले भनेको यो सृष्टिलाई अज्ञानवश साथ मानेर यसैमा नित्य हुन्छन् त्यस अन्ध अज्ञान अन्धकारलाई जो आफ्नो तेजले नष्ट गरिदिन्छन् ती नारायणलाई शिष्यहरू सहित हामी प्रणाम गर्दछौँ यो महाभागवत श्रीमद्भागवतमा द्वेष शून्य सन्तहरूले जान्ने योग र आडम्बरहीन एवं निष्काम रूपले ईश्वरको आराधना स्वरूप धर्मको निरूपण गरिएको छ यस धर्मले सर्वथा सबैको कल्याण हुनेछ दैहिक वैदिक र दैविक यी तिनै तापहरूबाट नष्ट हुन्छ परावनन्द प्राप्त हुनुहुन्छ महाद मुनि सुखदेवले भनेका छन् श्री मद्भागवत रहेसम्म आत्मोद्धारको लागि अरू शास्त्र खोज्ने आवश्यकता नै छैन अस्त्रशास्त्रमा यदि ईश्वर प्राप्त हुन्छन् तापनि धेरै विलम्ब लाग्दछ तर यस यस्तशास्त्रलाई जो पुण्यात्मा सज्जन प्रेमपूर्वक सुन्ने सक छन् भने तत्काल भगवान् तिनको हृजा हृदयमा विराजमान हुन्छन् हे भक्ति मान्दिक हो वेदरूपी कल्पवृक्षबाट चुहेको सुख मुखम मुनिको मुखबाट निस्केको एवं अमृत रले मुचेको यो भागवत रूपी रस तिमी तबसम्म पिउँदै रह जबसम्म मुक्ति प्राप्त हुँदैन कुनै बेला सनकादिऋषिहरूले र नै सिसारेमा क्षेत्रमा हजार वर्षमा समा समाप्त हुने महायज्ञ प्रारम्भ गरे एक दिन तिमुनि प्रातकालीन अग्निहोत्र समाप्त पारेर बसिरहेका सुतको नदी चाहिँ गएर आदरपूर्वकसँग लागे पश्चोध छन् हे पुण्यात्मन हजुरले समस्त इतिहास पुराण र शाखाहरू पढ्नुभयो रूलाई सुनाउनु पनि भयो ती इतिहास पुराण र शास्त्रहरूलाई जान्नेहरूमा श्रेष्ठ ज्ञाता वेद व्यास तथा कतिपय सर्वज्ञ ऋषि नै थिए भगवान् व्यासको कृपाले हजुरले ती इतिहासहरू सधैँ राम्ररी जान्नुहुन्छ प्रेमी शिष्यबाट गुरुजन गुप्त कुरा पनि लुकाउँदैनन् हे आयुष्मान हजुरले ती शास्त्रहरूबाट मनुष्यहरूको कल्याणार्थ जुन कुरा सुन्नु र बुझ्नु भएको छ त्यो हामीलाई सुनाउनुहोस् किनकि कलिकालमा मानिस धेरै अल्छी अल्पायु मन्दबुद्धि र अनेक थरीका रोग रोकसोकले पीडित हुन्छन् तिनको उद्धारको निम्ति धेरै लाख अझै त्यही तुल्य छ तर हजुरलाई हामीलाई ती शास्त्रलाई त्यो सारामस सुनाउनुहोस् जुन हजुरको आफ्नो बुद्धिको होस् र जसलाई सुनेर हामी श्रद्धालुहरूको आत्मा प्रसन्न हुन सकोस् हजुरको कल्याण होस् हे सुत हजुरलाई त्यो सबै गुप्त कुरा पनि ज्ञात छ जगतपति भगवानले जुन काम गर्नको लागि वसुदेव र देवीको घरमा जन्म लिएका थिए त्यसपछि दोस्रोसँग सोध्छन् हे अङ्ग सुन्नका लागि उत्सुक हामी भोगा श्रोताहरूलाई हजुर श्रीहरूको पवित्र चरित्र सुनाउनुहोस् किनकि ती महाप्रभुको अवतार प्राणीहरूको कल्याण र समृद्धिका लागि नै भएको थियो दिस प्रभावले पनि मनुष्य जस जस जबको नाम लिएर गोसङ्गार चा जसको नाम लिएर गोरसँग संसार त्यहाँ सागर पार गरेर जान्छ जसको नामले पनि भयलाई पनि भय लाग्दछ जुन भगवान्को चरण शरण दिनाले ए सबै मुनिबल आफ्नो दर्शन मात्रले प्राणीहरूलाई पवित्र पारिदिन्छन् त्यो त पवित्र गङ्गाजीले पनि पार्दछन् तब तर तब तिनको जल स्पर्श हुन्छ तर त दर्शनले नै पूर्ण हुन्छ पवित्र आत्मा हुने योगी पनि जुन भगवानको दुर्लभ कार्यको मन गर्दछन् आत्मशुद्धिको अभिलाषा भएका यस्ता कुन प्राणी होलान् जो भगवानको कतिपय नाशक यज्ञय यज्ञ सुन् सुन्न सबैले सुने सुन्दा सुन सुन प्रेमपूर्वक सुन्दछन् त्यस्तो वस्तु छन् अतव जुन कौती हलवश आफ्नो कलाहरूले ब्रह्मा विष्णु र महेश आदिको रूप धारण गर्दछन् र आदि ठुला ठुला योगीहरूले जसको विश्व सृष्टि आदि गाथा गाएका छन् ती नारायण उद्धार कर्मको ले हामी हजुर हामी श्रद्धाहरूलाई अवश्य सुनाउनुहोस् चौथो प्रश्न हे बुद्धिपाल सु जुन परमेश्वर जगतको पालन गर्नका लागि आफ्नै मायाले मत्स्य कुर्म आदि रूप धारण गर्दछन् तिनको अवतार सम्बन्धी कथाहरू हामीलाई अवश्य सुनाउनुहोस् जग ईश्वरको महिमाको कथा बारम्बार सुने पनि हामी तृप्त भइरहँ भइरहेका छौँ किनभने प्रभुको चरित्र र सिख स्रोताहरूलाई उत्तरोत्तर झनझन व्रत आनन्ददायक लाग्दै जान्छ पाँचौँ वर्ष सोध्छन् मा मनुष्यहरू धारण गर्ने ती जनादनले बालरामसँगै दर्शन लगाएर मानव शक्तिभन्दा ठुलो गोवर्धन पर्व धारण आदि जुन ठुला ठुला कार्यहरू गरे त्यो सबै हजुर हामीलाई सुनाउनुहोस् यदि हजुर भन्नुहुन्छ कि हजुर जस्ता कर्मयोगी मुनिहरूलाई लामो कथाउने कथा सुनाउने अवकाश कसरी का मिल्दछ अवसर क का, अवकाल कसरी का मिल्दछ त्यस विषयमा सुन्नुहोस् दिष्ट दृष्टकलीको आगमन सुनेर नै हामीले यस नैवीशारण्य क्षेत्रमा यज्ञ आरम्भ गरेको छौँ यसै निम्ति भगवान्को कथा सुन्दै सुन्ने हामीलाई धेरै व्रताव इच्छा छ जस्तै समुद्र न नाग्नको लागि बाटा नागेहरूको घुम पर्छ त्यसै गरी कालरूपी समुद्र तर्न पनि हामीलाई हजुर जस्ता योग्य विद्वान र चत्दर्शी नाभिकको आवश्यकता थियो बहु सौभाग्यले हजुर भयो छैटौँ प्रश्न छ येसु त यहाँ कि धर्मेश्वर ब्राह्मण भक्त धर्मात्मा एवं योगेश्वर चरण श्रीकृष्णचरण चन्द्र आफ्नो वास्तविक रूपमा प्राप्त भएर धरातलबाट जानुभयो तर विचरा तब विचरा धर्म युगको शरणमा छ इति श्री मन मद्भागवत महापुराणले प्रसन कन्दको भाषा टिका या सकियो छवटा प्रश्न चाहिँ सौनक ऋषिले छुतीलाई सोधेको कुरा भनेपछि यो पहिलो अध्याय सिद्धिको कुरा छ अब दोस्रो अध्याय हामी पढ्छौँ दोस्रो अध्यायमा के छ त हरि हो छुतोबा छ यम प्रबंजन मनु मे पे दम मेत कृत्यम दैपा यनु विरह पुत्रेति तन्मन मन यतया तरसोभिने दुस्तम सर्वभूत हृदय मुनिमान तोस्मी यस्यानुभावमखिल स्तुति सारमे कम यत्मदीपमति दयां तन्मोन्दमं संसारिणी गुणयाद पुराण व्यास सुन मो कुरुम मोपयामुनि नारायण नमस्कृत नरञ्व नरोम दिवी सरस्वती व्यास थय मुधीर मुनय साधु पृष्ठहेर्लोकमङ्गल यत्त कृष्णसम्प्रस्ोनात्मा सुपृदि सेप पुंस परो धर्मो यत्रो भक्तिरधो जले छजे

दक्षिण मुन यो ज्ञान वैराग्युक्त पश्चिम चस्मत्याुत गृहतया अथ द्विज श्रेष्ठ वर्णश्रमविष्ठित धर्मस संसिद्धिस्मैकिन मनस भगवान् शान्त पूज्य श्रोतव्य कीर्ति श्रोतव्य कीर्ति तब्य स ध्येय पूज स यद न्यूध्यान से नुक्त कर्म ग्रम ती निबंधन दी को विदा तस् को न कुरिया कथारित धन श्रद्धान से वासुदेव कथारुचि श्याम सेवया विप्रा क धमकृष्ण पुण्य श्रवणकीर्तनन्तद्राणी विजु हृंसता नष्ट्रायस भद्रेशु नि भागवत सेवा युतम श्लोके भक्तिपर्वे नैष्क रजस्तमो कामा लोभतय से चेतर्न विदम सत्वति एव जायते नमो जायते योग नभगवान मुक्त सङ्घस जायत जायत भिद्य ग्रन्थेछिने सर्वंशय चियन् चास्य कर्मारी हदोभै कवच नित परमया मुदा वासुदेवे भगवती कुरवत प्रसादिनी सत्त व्रजस्तम प्रीति प्रकृतस्तैर्युक्त भरपुरस्यधेस्तोपय सिथ्युदय हरिभिजह संज्ञा श्रेय चित्र खलु सत्तनू सु पर्थिभारु धुमस्तमायत्रत्रत्रैमयतस्थमा सत्त सदुर्ब्रमदर्शन नम भजिरी मुनय यो यज्ञ भगवंतम वच्छदम सतुं कल्पन्ते पीनुत निह औछब घोर रूपान् हित्वा भूतपति नथा अरे कला क्षंता भजन्ति यसुजन रजतम ब्रगतेम समशील भवन् नन्ति भय पितृविद वासुदेव परा वेद वासुदेव परा सख्य वासुदेव परा योग वासुदेव पुरा क्रिया वासुदेव परम ज्ञान वासुदेव परम तप परम तप वासुद परो धर्म वासुदेव परा गति स स पराश्रुतिगती सहीवेद सशदा भगवातात्मय सन्मद्रुपया चासो गुणमध्यागुण विभु तय बिलसिस ुणेशु गुणिन्त आभाती ययावित बन्धारिसु एक नानीव भाति भूतेसु सवय तथा भगवान् असो गुणमैर्भावीर्भूतसु क्षेमेन्द्रियात्म सभि निर्विष्टो भुक्ते भूतेसु तद्गुणान लोकान् भयति सेन् लोका वै लोकमानवीवताररादेवना दिसुति श्रीम भगवती महापुराणे प्रथमस्कन्धे द्विध्याय श्रीमती महापुराणे द्वितीय प्रथमस्कन्दे द्व्याय हरि ओं नमो भगवते वासुदेवाय ओम् नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरि हो अब सुधजीलाई चाहिँ सौन क्याद जुन प्रश्नहरू सोधे ती प्रश्नहरू सुनिसकेपछि सुतजीले अब के उत्तर दिन्छन् हामी यो दोस्रो अध्यायमा पढ्छौँ अब छौने कार्यहरूको प्रश्न सुनिसकेपछि उसलाई भगवान्को महत्त्व बताएका छन् यो दोस्रो अध्यायमा व्यासजी भन्नुहुन्छ ती ब्राह्मणहरूको प्रश्न सुनेर रोम हर्षणका छोरा उग्रधवाका छोरा नामका सुत निकै प्रसन्न भए तिनले प्रश्नको सहनी गरे अनि उत्तर दिन आरम्भ गरे सुतजी आफ्ना गुरुदेव सुकमुनिको वन्द गर्छन् उपमयन संस्कार हुनुभन्दा पहिल्यै नै संसारलाई संसारलाई छाडेर सन् मानेर व्रत लिई वनमा जाँदा जाँदै जुन सुकमुनिलाई पुत्र वृद्धता जनित लेस महत्त्व असमर्थ व्यासले व्यासले पुत्र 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 भनेर पुकार्दा शुक्लाई आफ्नै आत्मा ठान्ने वृक्षहरूले प्रति धनुष् उत्तर दिए योगवशले सबै प्राणीहरूको हृदयमा प्रवेश गर्ने ती गुरुवर सुखमुनिलाई प्रणाम गर्दछु जसले दुष्कर संसारपी सागरलाई तर्ने इच्छा राख्नेहरूको निम्ति आत्मस्वरूप वेदहरूको सार एवं गोपनीय श्रीमद्भागवत नामको पुराण सुनाए मुनिहरूका मुनिहरूका सुखजी व्यासपुत्र सुखदेवको महाआराधना गर्दछ शरणमा छु नारायण मनुष्य चेष्टु, नर र देवी सरस्वतीलाई प्रणाम गरेपछि नै ग्रन्थको कथा भन्नुपर्दछ हे मी हो तपाईँहरूले उत्तम प्रश्न गर्नुभयो इसको ले सारा संसार को कल्याण होने किनक तर प्रसन्नता प्रदान करने श्रीकृष्ण विषयक प्रश्न कर सर्वश्रेष्ठ धर्म तय हो जिससे भगवान में हेतुकी भक्ति जागृत होस् आत्मा मित्र प्रसन्न होस् भगवान श्रीकृष्णचंद्र को भक्ति साथ बैरागर यज्ञका साथी फलको इच्छा रहित ज्ञान उत्पन्न भएर आउँछ जुन धर्मको राम्रोसित पालन गरेर पनि भगवान् कृष्णचन्द्रको पवित्र कथाहरूमा श्रद्धा उत्पन्न भएन भने त्यो धर्मको पालन गर्नु व्यर्थ छ किनकि त्यसको निम्ति गरिएको परिश्रम पूर्ण रूपले रहनेछ जुन धर्म मोक्ष साधनको निम्ति गरिन्छ त्यसले धर्मको प्राप्ति हुनै सक्दैन यदि प्राप्त भयो भने त्यसबाट धर्मको फल प्राप्त हुन सक्दैन त्यसै गरी धर्मको फल प्राप्त फल काम होइन कामको फल इन्द्रियको प्रसन्नता होइन बरु कामको वास्तविक फल जीवन हो सबै सार यही निस्कियो कि जतिले जीवन चल्न सक्दछ त्यति नै विषय वासनाहरू कामको उपभोग गर्नुपर्दछ व्रता होइन जीवनको फल सुरस्वादनको विलासा हुने हो स्वर्ग स्वर्गादिको प्राप्तिका लागि कर्म गर्नु होइन तत्त्व ज्ञानीजन यसैलाई तत्त्व भन्दछन् त्यसै गरी उपनिषद्हरूको अर्थ विचार गर्नु हामी ब्रह्म वैष्णव परमात्मा भक्त भगवान् कहिन्छन् यसमा चाहिँ श्रद्धा राख्ने ऋषि वेदान्त आदि सुन्नाले प्राप्त गायन वैराग्ययुक्त भक्तिद्वारा त्यस तत्त्वलाई आफूमा नै देखि लिन्छन् तिनले यताउता भौतारिनु पर्दैन अत यी ब्राह्मण क्षेत्र सौनकजी वर्णाश्रम विभागको नियमअनुसार राम्ररी आचारी धर्मको फल एकमात्र भगवान्लाई सन्तुष्ट पार्नु हो यसैले आत्मकल्याण खोज्ने प्राणीको यो कर्तव्य हुन्छ कि त्यो आफ्नो मनलाई एकाग्र गरेर भक्तहरूको पालन पोषण गर्ने भगवानको यस नित्य सुनोस् उनको गुण गाओस् उनको स्वरूपको ध्यान गरोस् र उनैको उपासना गरोस् जब विद्वान र ज्ञानी भक्त भगवानको ज्ञानरूपी ज्ञानरूपी अङ्गले अहङ्कारका प्रतिधरक वर्णलाई छाडेर फाल्दछन् अनि ती भगवानको कथामा विश्वास कसले गर्दैन सबैले गर्दछन् हे विप्र हो पवित्र तीर्थहरू र सन्तजनहरूको सेवा गर्नाले भगवान् श्रोताको हृदयमा भगवानको कथा सुन्ने रुचि उत्पन्न हुन्छ पवित्र श्रवण कीर्तन र सजनहरूका भित्र भगवान् पनि आफ्नो कथा सुन्ने भक्त भक्तजनहरूको हृदयमा विराजमान भएर तिनको सबै विषय वाचनाहरू भ्रष्ट गरिदिन्छन् अब तिनका जब तिनमा बासनाहरू नष्ट भइसक्छन् तब नित्य भगवान् चरणको सेवा गर्नाले पवित्र चरित्र भगवानमा कहिल्यै नहुने भक्ति उत्पन्न हुन्छ समय त्यस प्राणीको हृदयमा बसेको रजोगुण तमगुण तथा काम क्रोध आदि शत्रु चिनिन्छन् र ती दुष्टहरूलाई मुक्त भएको मन गुणमा विधि भएर जान्छ स्थिर भएर हुँदै जान्छ खुसी सुकी हुँदै जान्छ यस प्रकार भक्ति योगद्वारा जसको मन प्रसन्न भएर आउँछ त्यही भक्त भक्तसँग भक्तलाई भगवान्को ज्ञान प्राप्त हुन जान्छ यसरी स्वर्ग आफूमै कामेक ईश्वरको गन्दा गन्धाभ्यास भइसकेपछि जित्त र जहाँकमक हृदय भक्ति सुन्दछन् त्यसका अनुभव सम्भव र अघोमोग अमो मोह नष्ट भएर जान्छन् र सञ्चित प्रारम्भ तथा क्रिया मानकर्म पनि सिद्ध भएर जान्छन् अथैव विद्वान जन तिनलाई प्रसन्न पानी सिपार्ने विष्णुको भक्ति प्रेम प्रेमपूर्वक स्वीकार्छन् मन्त्र रज र तम यी तिन प्रकृतिका गुण हुन् सत्व रज र तमै गुण हुन् गुण। यी गुणयुक्त भएर <coughs> डाँडै बासनामा यस संसारको पालन सृष्टि र सङ्घार कार्यमा विष्णु ब्रह्म, ब्रह्मा तथा रुद्र यी तिन नाम धारण गर्दछन् यस विष्णुधारा नै मनुष्यहरूको कल्याण हुन्छ जसै पृथ्वीबाट उत्पन्न संस्प्र धुम र त्यसबाट धुमधारा कर्मघात हुनु हुन्छन् त्यसै गरी तमो गुण रसगुण अजगुण द्वारा सत्गुण प्रचंड प्रकट हो त्या ब्रह्म को प्रकाश हो प्रकाश हो तेल मुनिहर पैले शुद्ध रत्गुण समेत विष्णु को नई सेवा अपनी जो विष्णु भगवान का भक्तजन को अंज्ञामी हो सद आनन्दित रहन्छन् मुक्तिका इच्छुक व्यक्ति अरू देवताको निन्दा नगरेर रुद्र आदि डर लाग्दा देवताहरूलाई छाडेर शान्त स्वरूप विष्णुको नै मन्त्रण गर्दछन् लक्ष्मी ऐश्वर्य तथा सन्तान का इच्छुक र रुद्रादिगदेवताहरूको समान स्वभा रोजो गुमेर तमोभडी मनुष्य वेदभूत तथा शिवादिगदेवताहरूको आराधना गर्दछन् वेद विष्णुको आराधनाकै समर्थक छन् यज्ञहरूबाट विष्णुकै आराधना हुन्छ योग तथा कर्मकाण्ड पनि विष्णुकै आराधना गर्न गर्न शास्त्र तप धर्मशास्त्र र गति ए... पनि विष्णुको आराधना कुनै द्योतक हुन् उनी विष्णु भगवान्ले प्राचीन कालमा कार्यकारणस्वरूप पनि आफ्नै गुणमयी मायाद्वारा यो संसारको रचना गरे तर विष्णु भगवान्सँग सबै निर्गुण छन् आफ्नै चैतन्य शक्तिले वृद्धिमा प्राप्त विष्णु भगवान् मायाबाट उत्पन्न गुणहरूको भित्र प्रवेश गरेर सद्गुण सदृश सदृशात हुन्छन् जस्तै एउटै आगो अनेक काठहरूमा रहनाले अनेक थरीको देखिन्छ त्यस्तै ईश्वर विभिन्न प्राणीमा रहनाले अनेक प्रकारका जानिन्छन् ती भगवान् विष्णु आफैले रचना रचेका प्राणीहरूका प्रवेश गरे प्राणीहरूमा प्रवेश गरेर भूत सूक्ष्म इंद्रिय मन आदि गुणमय भाई भावर द्वारा उनको गुण अर्थात शब्द रस रूप तथा गंध आदि उपभोग लीला में अनुरक्त लोककर्ता विष्णु नहीं गुण के लोकहर को रक्षा कर बेला बेला में देवता पशु पक्षी मनुष्य आदि के रूप में अवतार धारण करदी श्री भा श्रीमद्भागवती महापुराणे प्रथम स्कंडे पण्डित पण्डितगौरी शङ्कर वृकेत वासुसिंह भाषा निकाय श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुन्ठ मुकुन्द गोविन्द रामोदर माधवी केशव राम नरायण कृष्ण दामोदर वासुदेव हरिम् सुदेवाय ॐ नमो भगवते वासुदेवाय सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं शिरसेरुभक्षणं सहारभक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं श्रीकृष्णगोविन्दे मुर हरि हे नाथ नारायण वासुदेव अनन्तवैकुण्ठं मुकुन्दकृष्ण गोविंद दामोदर माधवे रामनारायणम केशव राम नारायण कृष्णदामोदर वासुदेव हरि श्रीधर माधव जानकी जानकीनायक रामचंद्रम भजे ओम अस तोम सगमय तमसोम ज्योतिर्गमय मृत्युर्मा मृत गमय शाति शांति शाति भवन्तु सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे मा पश्यं दुःखभाग् भवेत् दुखभाग्भ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमता क्षमस्व परमेशर मंत्रही क्रियाहीनं भक्तिहीनं सुरेश्वरी सुरे मया देवी परिपूर्णं तदस्तु मे सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देव तत्र गच्छ हुतासन यान्तु देवगणा सर्वे पूजामा दाय माम किम् इष्टकाम प्रसिद्धेर्थम् पुनरागमनाय च पुनरागमनाय च पुनरा ओम् विष्णवे नमः नारायण